हाम्रो यात्रा सुरु भयो। हामीले चाहिँ प्लेनको टिकट गरेको थियो, प्लेन लास्ट मिनटमा क्यान्सल भएर चाहिँ नि ट्रेनमै जाने भयौँ। यो चाहिँ माल बजार हो, आज दिउँसोको 1 बजेको छ। अब हेरौँ हाम्रो केदारनाथको यात्रा अब कस्तो हुँदैछ। रातिको 8 बजेको छ। मेरो बुढी चाहिँ चेलमा सुते, चिया पनि खाइसक्यौँ। अब 10 बजीसम्म बस्नुपर्ने छ। उठ्यो, पत्रिका किन्नु भएको छ, पढ्दै जाम्छ। अहिलेसम्म त एकदमै सुविधा ट्रेनमा, एकदमै रमाइलो यात्रा भइरहेको छ। सुत्तालाई केही समस्या भएन, मजाले लुगाइयो, लुगा पनि पुगो। खानेकुरा त अब पुरै छोडिदिउँ, धन्न अगाइहालिन्छ, पैसा झम्ने अगाइन्छ। जे होस् बाह्र लाखको ठगी गरेको थिएन। पढ्न चाहिँ केही जान्दैन, हावामा 10 रुपियाँ खेल है तपाईँले। अहिले के हो 10 रुपियाँ खेल? मैले गुड्कै पनि बिडी खाएँ, खाएँ, रक्सी खाएँ, न्युज पेपर पढ्नु सिक्दैछु। हावामा 10 रुपियाँ अरे। यो तिनीहरूले प्र्याक्टिस गर्नुभएको, म यसो भन्छु कि तिमी यसो भन ल भनेर बिडी भन्दाखेरि गाइस अहिले चाहिँ हामी लगभग 2 बजेको छ दिउँसोको। हामी कानपुर आइपुगेछौँ। एकदमै गर्मी, तालुबाट आलु आइरहेको छ गर्मीले। ओ माय गॉडनेस, कस्तो चाहिँ गर्मी हो यो कानपुर। अघि हिजो त सफा थियो, अहिले त कस्तो मैला भयो यो ठाउँ। युपी एकछिनमा सोध्दै आउँछु नि त्यो घरमा। यो भयो इन्डियन स्टाइल बाथरुम, अनि अङ्ग्रेजी स्टाइल बाथरुम। बा गलियो छैन नि, के गर्नु नि, काम गरेर गर्नु। अहिले चाहिँ हामीहरू ओल्ड डेलीमा झऱ्यौँ।
I'm going to go to the house.